नमस्कार आदित दर्शक यतिखेर सबैको ध्यान शीतल निवासतिर छ राष्ट्रपति विजयदेवी भण्डारीले नवनियुक्त मन्त्रीहरूलाई शपथ ग्रहण गराउँदै हुनुहुन्छ केही समयपछि मन्त्रीहरू यतिखेर शीतल निवास पुगिसकेका छन् र प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री परिषद विस्तार गर्नुभयो मन्त्री परिषद विस्तार गर्दाखेरि प्रधानमन्त्रीले व्यापक रूपमा हेरफेर गर्नुभएको छ र प्रधानमन्त्रीले केही मन्त्रीहरूलाई पुरस्कृत गर्नुभएको छ उप प्रधानमन्त्री बनाउनु भएको छ र कतिपयलाई उहाँले हटाउनु भएको छ प्रधानमन्त्रीले कुन कुन मन्त्रीलाई हटाउनुभयो को कसलाई पुरस्कृत हो को कसले चाहिँ मौकामा चौका हाने आजको कार्यक्रममा हामी यसबारेमा गरेर चर्चा परिचर्चा बस गर्दैछौँ प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि यतिखेर सर्वोच्चमा संसद पुनर्स्थापना सम्बन्धी मुद्दा बसको विषय भएको छ रिटमाथि बस जारी छ आइतबार सुनवाई हुँदैछ संविधान लिलास गठन हुँदैछ तर पनि प्रधानमन्त्रीले आज मन्त्री परिषदमा हेरफेर गर्नुभएको छ किन गयो जसपाको महन्त ठाकुर र राजेन्द्र महतोसम्म सरकारमा के कारणले आजको कार्यक्रममा हामी यसबारेमा गिरम समीक्षा गर्दैछौँ र दुई नम्बर प्रदेशले यतिखेर धेरै मन्त्री पाएको छ दसजना मन्त्री पाएको छ पहिलोपटक इतिहासमा दुई नम्बर प्रदेशले महत्त्वपूर्ण मन्त्रालय पनि पाएको छ केपी शर्मा ओलीको नेतृत्व सरकारमा राजेन्द्र महतोले उप प्रधानमन्त्री पाउनु भएको छ सहरी विकास मन्त्रालय भएको छ यसबारेमा आजको कार्यक्रममा हामी गएरमा गएर समीक्षा गर्दैछौँ र विष्णु पौडेल पुरस्कृत हुनुभएको छ उहाँ अर्थमन्त्रीबाट उप प्रधानमन्त्री बन्नुभएको छ भने रघुवीर महाशेठले महत्त्वपूर्ण मन्त्रालय पाउनु भएको छ उपप्रधानमन्त्रीसहित परराष्ट्र मन्त्रालयको जिम्मेवारी उहाँलाई किन दियो ईश्वर पोखरेललाई किन हटाइयो प्रधानमन्त्रीबाट प्रदीप जवानलाई किन हटाइयो परराष्ट्र मन्त्रीबाट आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ जसपाबाट क कसले मन्त्री बन्ने सौभाग्य पाए त महन्त ठाकुरले क कसलाई मन्त्री बनाउनु भयो त आफ्नो समूहको तर्फबाट आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र गृहमन्त्रीलाई प्रधानमन्त्रीले खाली राख्नु भएको छ र आफै लिनुभएको छ गृहमन्त्री प्रधानमन्त्रीले बनाउनु भएको छैन भोलि सम्भवतः गृहमन्त्री बन्ने सम्भावना छ र एमालेको कुरा गर्दाखेरि एमालेबाट मन्त्री बन्ने अब भाग्यमानी को को छन् त आज हेरफेर भएको क्याबिनेटमा एमालेको तर्फबाट क कसले चाहिँ मन्त्री बन्ने सौभाग्य पाए त को को दोहोरिए त को को हटे त र जसपाको कुरा गर्दाखेरि महन्त ठाकुरले किन आफ्नो को टिमलाई मात्रै सरकारमा पठाउनु भयो त दुई नम्बर प्रदेशमा पनि सङ्कट आएको छ उपेन्द्र यादवले महन्त र राजेन्द्र महतो समूहका नेताहरूलाई सरकारबाट हटाउने निर्णय गर्नुभएको छ र नेपाली कङ्ग्रेससँग सहकार्य गरेर जाने कङ्ग्रेससँग मिलेर सरकार बनाउने उपेन्द्र यादवको गृह कार्य छ तयारी छ कङ्ग्रेसले पनि मुख्यमन्त्रीको दावी गरेको गरे छ प्रदेश नम्बर दुईमा यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष विशेषसम्म खुलासा गर्दैछौँ र प्रधानमन्त्री के केपी शर्मा ओलीले मन्त्रीमण्डल विस्तार गरिसकेपछि एमाले पार्टीमा पनि असन्तुष्टि बढेको छ माधव कुमार नेपालसम्मसँग वार्ता गरेर जाने सम्झौता गरेर जाने र सहमति गरेर जाने भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीले नौवटा मन्त्रालय आफै राख्नु भएको छ सम्भवतः सोमबारभित्र सबै मन्त्रालयमा मन्त्री बनाउने प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र माओवादी छोडेर एमाले प्रवेश गरेका सातजना यतिखेर अल्पतमा परेका छन् र उनीहरूको क्याबिनेटमा इन्ट्री असम्भव भएको छ रामबहादुर थापा बादाले त आज भेटेर प्रधानमन्त्री केपी शर्माओलाई भन्नुभयो अहिले तत्काल मन्त्री परिषद विस्तार नगर्नुहोस् सर्वोच्चको निर्णय आइसकेपछि तपाईँले मन्त्रीमण्डलमा हेरफेर गर्नुहोस् भनेर उहाँले भन्नुभएको थियो तर प्रधानमन्त्रीले आज पुनर्गठन गर्नुभएको छ मन्त्री परिषदको यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा खुलासा गर्दैछौँ र दोहोऱ्याउने मन्त्री को को हो हट्नी को को हो को को नयाँ अनुहार आयो क्याबिनेटमा आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ र आज हामी नेपाल कम्युनिस्ट पार्टी एमाले पार्टीको कुरा गर्दाखेरि एमाले भित्रको झगडाको कुरा गर्दाखेरि माधव कुमार नेपाल र झल्लाथ समूहले हिजो र आज दिनभरि केन्द्रीय सदस्यहरूसँग अन्तर्क्रिया गर्यो केन्द्रीय समितिको बैठकले के गर्यो त केन्द्रीय सदस्यहरूले के, के भने त अब साँच्चीकै नयाँ पार्टी खोल्न मादकमा नेपालसम्म तयार भएको हो त आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्दैछौँ र आज हामी यो देशको राजनीति विषयवस्तुमा विशेष रूपमा छेडफाड गर्दैछौँ अहिलेको अवस्थाको बारेमा र अब आगामी आइतबार सर्वोच्च अदालतले कस्तो किसिमको निर्णय गर्ला त सबैको ध्यान सर्वोच्चतिर केन्द्रित भएको छ आज कोर्टको बैठकमा के भयो त सर्वोच्चमा पूर्ण बैठकले के गर्यो त सर्वोच्च अदालतको र रोस्टरको आधारमा फेरि पनि संविधान इलास गठन गर्न प्रधान न्यायाधीश यतिखेर तयार हुनुभएको छ उहाँले भन्नुभएको छ म आइतबार संविधान इलास गठन गर्छु भनेर इजलासमा को को न्यायाधीश पर्ला नि त आजको कार्यक्रम हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ हामी कोरोनाको रोकथाम र नियन्त्रणमा सरकारले चालेका कदमहरूको बारेमा पनि आज हामी चर्चा गर्दैछौँ सरकारले साँच्चीकै प्रभावकारी कदम का चाल्न सकेको छ रोकथाम र नियन्त्रणमा सफलता प्राप्त भएको छ त सङ्क्रमणको सङ्ख्या घटेको छ यो राम्रो कुरा हो सक्रिय सङ्क्रमणको सङ्ख्या पनि घटेको छ त्यसैले त्यतातिर आजको कार्यक्रममा हामी बहस गर्दैनौँ आज हामी देशको मूल नीति राजनीतिको बारेमा जसपा सरकारमा गइसकेको अवस्थामा र अब नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र माधव नेपाल झनाथ समूहले के गर्नुहोला त उहाँहरूको आगामी कदम कस्तो होला भन्ने बारेमा म केही समयको विश्रामपछि आउनेछु रामकुमारी झाँक्रीको साथमा प्रतिजा गर्नुहोस् जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नु हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एमाले नेत्री रामकुमारी झाँक्री हुन्छ झाँक्रीजी तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु धन्यवाद तपाईँ नेपाल कम्युनिस्ट एमालेको सदस्य हो अब यस्तो गफ गरौँ आज यो म मा एमाले हो कि होइन सदस्य हो कि होइन बाटो गफ गर्न भन्दा अगाडि एमाले हुनुको लागि नेपाल कम्युनिस्ट पार्टी हुनुको लागि सबभन्दा पहिले नेपाल नेपालको सार्वभौमिकता जनताको सार्वभौमिकता नेपाल यो सोब्रेन्ट्री भन्ने चिज हुन्छ नि यो चाहिँ बस्ने कुरा धेरै ठुलो कुरा रहेछ त्यस कारण आज म नेकपा एमालेको सदस्य छु कि छैन मेरो लागि ठुलो प्रश्न हुँदै होइन तपाईँ होइन तपाईँहरूको समूहले जन्माएको पार्टी होइन हुर्काएको पार्टी होइन पुष्पला श्रेष्ठको इतिहास गर्दाखेरि इतिहास गर्दाखेरि पार्टी त जन्माएको गणतन्त्रको लागि तर यो पार्टी जुन पार्टी गलत मान्छेहरूले कब्जा गरेर गलत क्रियाकलाप जनविरोधी राष्ट्रविरोधी संविधान विरोधी र लोकतन्त्र विरोधी माध्य गणतन्त्र विरोधीसम्म क्रियाकलाप गर्नलाई यही पार्टी कब्जा गरेर केही मान्छेले त्यहाँ काम गरिरहेछन् र आज हामी यस्तो निर्लजतापूर्ण अवस्थामा आउने अवस्था बन्छ भने यो पार्टीमा को सदस्य थियौँ भन्ने कुराको पनि त्यति ठुलो अर्थ नरहँदो रहेछ त्यस कारण तपाईँले हामीलाई निष्कासन गरेका कुरा चाहिँ गर्नुहुन्छ होला त निष्कासन मलाई कुनै ठुलो इस्यु नै लाग्दैन र मैले आज पर्यन्त काहीँ कुरै गरेको पनि छैन जब यो पार्टीमा हामीले जुन मुद्दाहरू उठाउँदै गयौँ ती मुद्दाहरूलाई सम्बोधन गरेर सही ढङ्गले पार्टी सञ्चालन गरेको भए आज नेकपा एमालेको त नेकपा एमाले अब एकतापछिको नेकपाको साथमा दुई तिहाई यसो मेहनत गर्दा सुविधाजनक बहुमत त्यसको सरकार चौसठी पैँसठी प्रतिशतको जनमत स्थानीय तहदेखि प्रदेशका सबै सरकारहरू छ दुई नम्बर प्रदेश बाहेक यो जम्मै चिजले हाम्रो संविधानले नयाँ बाटो ल्याउने संविधान जारी भएपछिको तपाईँको निर्वाचनद्वारा आएको सरकारले एउटा प्रणाली स्थापना गर्ने संविधान जारी भएपछि बनेको राष्ट्रपति संस्थाले एउटा प्रणाली स्थापित गर्ने यो एउटा युगिन महत्त्व र एउटा नेपालको सार्वभौमिकतालाई अछुर्ण राख्ने कुरा चाहिँ जुन ढङ्गले अगाडि आउनु पर्थ्यो त्यसका माथि आज यस्तो छरपष्ट पट्टाछेप यो निर्लजतापूर्ण छ्यालमेल यो परिस्थिति देखिसके पछाडि सबैभन्दा पहिले म नेकपा एमालेको सदस्यभन्दा पहिला म एकजना देशभक्त नेपाली नागरिक भएर यो देशको रक्षाको लागि लड्नुपर्छ एकजना अनि हरेक कुरा हो त्यसमा के हुन्छ भने देशभक्त नागरिक भएर लड्ने हो लोकतन्त्रवादी एकजना लोकतन्त्रवादी मान्छे भएर लड्ने हो एकजना सिद्धान्तनिष्ठ मान्छे भएर लड्ने हो र एकजना नैतिकवान मान्छे भएर लड्ने प्रक्रिया हामीले सुरु गर्छौँ हाम्रो बैठकमा के भयो भन्ने कुरा चाहिँ के हुन्छ भने हामी यति ठुलो सङ्ख्यामा हामी भइसकेपछि फरक फरक आइडियाहरू त फरक फरक मान्छेका हुन सक्छन् तर हाम्रो समग्रमा हाम्रो कन्क्लुजन के हो भने सैद्धान्तिक हिसाबले आज केपी शर्मा ओली पार्टी अध्यक्ष भएर प्रधानमन्त्री भएदेखिको आजसम्मको नेपाली राजनीतिको कोर्समा उहाँले जे अपराध जे गद्दारी देश र देशमाथि घात गर्दै हुनुहुन्छ त्यो अपराध कर्मलाई हामी स्वीकार्न तयार छैनौँ र त्यसका विरुद्ध अन्तिम दमसम्म यही पार्टीमा रहेर या यो पार्टीभन्दा बाहिर रहेर पनि हामी लड्छौँ भन्ने सैद्धान्तिक मत हाम्रो एकमत छ हाम्रो पार्टी सबै नेताहरूले भनेका छन् अझै पनि एकता गर्नु यो भन्दै गर्दा म पनि यो भन्छु कि सम्भव हुँदासम्म यही पार्टीभित्र लड्ने हो रूपान्तरण गर्ने हो र गलत प्रवृत्तिलाई पराजित गर्ने हो सकिएन भने अलग बाटो लाएर पनि हामीले यो प्रवृत्ति र पात्रहरूलाई पराजित गर्न चाहिँ लाग्नुपर्छ भनेर हामी जब लागेका छौँ भने हाम्रो टिममा आज हाम्रो सरकार भन्ने चिजको त हाम्रो कुनै सरकारको नेतृत्व यसमा माफ गर्नु होला कि यो विषय त हाम्रोमा दुईजना मन्त्रीहरू पुसको पाँच गते स्वैच्छाले राजनीतिक एजेन्डामा खड्ग प्रसाद ओलीले संसद विघटन गरेको राजनीतिक अपराध कर्मका विरुद्धमा राजीनामा गरेर आउनुभएको हो भने अब यस्त यस्तो सरकार जुन सरकार उहाँहरूले चुनाव गराउने भनिएको सरकारको आज मन्त्रीमण्डल विस्तार हुँदैछ राष्ट्रपति संविधानको ख्याल गर्न पर्ने मान्छेले चाहिँ शपथ ग्रहण गराउँदै हुनुहुन्छ यस्तो निर्लजतापूर्ण यो अवस्थामा पनि कोही नेता मन्त्री हुन जान्छ तपाईँले यो बाहिर के अनुमान गर्नुहुन्छ कमरेड सुरेन्द्र पाण्डे कमरेड घनश्याम भूषाल कमरेड गोकर्ण विश्वले के भन्नुहुन्न उहाँहरूले के भन्नुहुन्न आज नेपाली राजनीतिको कोर्समा दुई हजार सतहत्तर सालको असारको चौध गते मदन जयन्तीको दिन केपी शर्मा ओली भन्दै हुनुहुन्थ्यो कि मलाई भारतीयहरूले को डिजाइनमा हटाउन खोजिँदैछ रोइलो गर्नुभयो अनि सत्र गतेको बैठकमा कमरेड प्रचण्डले भन्नुभयो कि असार सत्रमा भारतीयले होइन हामीले हटाउन खोजेको हो भन्नुभयो तर त्यसदेखि यता सामन्त कुमार गोयलसम्म आउँदाखेरि उहाँको रोइलो के थियो उहाँले चाहिँ भारतीयहरूले हटाउन लाएँ भनेर जे रोइलो गर्दै हुनुहुन्थ्यो र सामन्त कुमार गोयल आइसकेपछि नेपाली पोलिटिक्स कहाँ पुग्यो र त्यसमा के के एग्रिमेन्ट भएका थिए भन्ने कुरा आजको मन्त्रीमण्डल विस्तारदेखि आर्थिक विधेयकमा अध्यादेशद्वारा ल्याइएको आर्थिक विधेयकमा चुरेदहन गरेर ढुङ्गो माटो गिटी दिनेदेखि लिएका यी सबै कुरा अब कर्मश पट्टाक्षेप हुँदैनन् र अब हेर्दै जानुहोस् यो त सामान्य ट्रेलर हो नेपालको बहत्तर सालमा नयाँ संविधान जारी गरिसके पछाडि नेपाली स्वाभिमान नेपालको सोब्रेन्टी र र छिमेकीहरूले गर्न चाहने माइक्रो म्यानेजमेन्टका ती सारा कामहरू बन्द भएका थिए आज उनीहरूको डिजाइनमा संविधानको कोर्स करेक्सन सङ्घीयताको कोर्स करेक्सन यहाँ जाति भाषादेखिका सबै कोर्स करेक्सन नागरिकता जुन नागरिकता जस्तो संवेदनशील विधेयक पार्लियामेन्टमा छ गएको सेसनमा अघिल्लो वर्षको आर्थिक विधेयकको से के भन्छ बर्खे अधिवेशनमा समितिले त्यसलाई संसदमा प्रस्तुत गरेको छ बाइस गते कार्यसूची राखेको थियो उहाँले हतार हतार बर्खे अधिवेशन अठार गते अन्त्य गरेर त्यो पारित हुन नपाएको त्यो नागरिकता विधेयक उहाँले अध्यादेशबाट ल्याउनुहुन्छ जबकि त्यो अध्यादेशमा नागरिकता विधेयक जसरी ल्याइरहनु भएको छ आज त्योभन्दा अगाडि तपाईँहरूले मिडियामा के भन्दै हुनुहुन्थ्यो नागरिकता विधेयकका बारेमा के भन्दै हुनुहुन्थ्यो मधेस आन्दोलनका बारेमा के भन्दै के भन्दै हुनुहुन्थ्यो आज उहाँ पुगेर कहाँ पुग्नुभयो भन्दा यो सबै कुरा सत्तालिस सालदेखि त्रिपन्नको महाकाली सन्धिदेखि र यो बाइसठी त्रिसठी सालको ऐतिहासिक जनआन्दोलनका बेलामा उहाँ गणतन्त्रको सन्दर्भमा उहाँका धारणादेखि आजसम्मका यी सबै नागरिकता विधेयकदेखि मधेस आन्दोलन या यी विविध नाममा भएका अपराधिक घटनामा संलग्न मान्छेहरूको छुटदेखि लिएर यी सबै कुराहरूले यो सबै कुरा पट्टाक्षेप गरेर आज कसको डिजाइनमा के हुँदैछ मैले भन्न परेन कि आज मुलुकको राजनीति आज यो मुलुक सोभ्रेन छ कि छैन यो लोकतन्त्र सर्भाइभ गर्छ कि गर्दैन आज संवैधानिक प्रश्नहरू खडा भएका छन् पटक प्टा, पटक संसद विघटन भएको छ र अदालतमा मुद्दा छन् उहाँ नै प्रधानमन्त्री हो जसले गरेका निर्णयका विरुद्ध इतिहासमा सबैभन्दा धेरै कन्डेम भएको छ कि अदालतमा मुद्दाका साङ छन् र एकपछि संवैधानिक तपाईँको परिषदका कुरा होला मन्त्री परिषदले गरेका निर्णयदेखि लिएर यी सबै निर्णयका विरुद्धमा अदालतमा मुद्दा छ आज ती मुद्दाको निरूपण गर्ने बेलामा आज अदालतलाई समेत प्रभावित गर्ने एक्जिक्युटिभको अदालत भनेको त एक हिसाबको चल्लाहरूको माग हो जनता यो शक्तिशाली पनि देखिन्छ लोकमान सिंह कार्कीका कुनै दिन चिठीहरूले नेपालको को मान्छे तर्सेको थिएन र लोकमान सिंह एउटै आदेशले कहाँ पुगे त्यसकारण यो शक्ति पनि केमा टेकेर भएको छ देखिन्छ त्यसकारण जब पछारिन्छ नि जब प्रयोग गरेर त्यो प्रयोगको उपयोगिता सिद्धिन्छ नि कागती निचोरेर तपाईँको पा पारेको छोक्रा जस्तो भएपछि त्यो शक्ति कहाँ जान्छ हेर्न बाँकी छ त्यस कारण तपाईँले भन्छ जस्तै को मन्त्री हुन्छ हाम्रो लागि म्याटर होइन हाम्रो पार्टी एक हुन्छ कि हुन्न हाम्रो लागि त्यति ठुलो विषय छैन तर हाम्रो लागि यो विषय ठुलो छ कि लोकतन्त्र रहन्छ कि रहँदैन संविधान रहन्छ कि रहन्न हाम्रा मूल्य रहन्छन् कि रहनन् अहिले अदालतमा शेरबहादुरलाई तपाईँले प्रधानमन्त्री बनाउनको लागि जुन प्रस्ताव गर्नु भएको छ त्यो गलत हो भनेर इतिहासमा इतिहासमा एकपटक फेरि दुनियाँले भन्ने छ कि यो निरङ्कुश स्वेच्छारी राष्ट्रघाती कदम र संविधानलाई कत्म गर्ने यो कदमका विरुद्ध लोकतन्त्रको रक्षाको लागि संविधानको रक्षाका लागि हामीले आफ्नै पार्टीभित्र धेरै प्रयास गऱ्यौँ जब पटक पटक संसद विघटन गर्ने अदालत समेत सेटिंग गरेर गलत ढङ्गले पार्टी एकता भङ्ग गर्ने आफ्नो पार्टी एकता भङ्ग गर्ने अर्काका पार्टी फुटाउने अर्काका मान्छे ल्याउने उहाँलाई त आफ्नो घरमा आफ्नो बारीमा फलेको काँक्राको मतलब छैन तर अर्काको बारीमा कुविन्डाको झाल हेर्दै हुनुहुन्छ कि त्यो कुविन्डाको झाल यतातिर ल्याएर आफ्नो बारीमा दुईटा कुविन्डा फल्छन् कि फल्दैनन् भन्ने उहाँले यो सोच्दै हुनुहुन्छ यदि यदि यो सोचबाट उहाँले जाँदै हुनुहुन्छ र आज पार्टीको दुई तिहाई छँदा छाँदाको दुई तिहाई नेकपा उहाँले भङ्ग गर्नुभएको छँदा छँदाको दुई तिहाईको सरकारको संसद विघटन गर्नुभएको छ विश्वासको मत ल्याउँदा त आज सक्नुहुनु रहेछ त अनि उहाँले त त्यहाँ त्यो प्रयासै नगर्ने र डिजाइनमा नेपालमा बाह्र मुदेदेखि यताको कोर्स करेक्सनको लागि संविधानलाई निष्प्रभावी बनाउनको लागि र हुनै नसक्ने कोभिडको महामारीमा हुनै नसक्ने इलेक्सनको घोषणा गरेर विज्ञहरू भन्दैछन् कि यो सेकेन्ड वेभ जति खतरा भयो तपाईँ हाम्रा कयौँ सहकर्मीहरू हाम्रा सयोद्धा साथीहरू गुमायौँ मे म आफै एउटा यस्तो मान्छे हुँ मेरा दसजना मेरा, दस मेरा परिवारका मान्छे सङ्क्रमित छन् आज एकजना मान्छे आइसियुमा आज पनि हुनु त्यस कारण हामीलाई कोभिडको पीडा के हो मलाई थाहा छ र अब विज्ञहरूले यो भन्छन् कि अब आउने थर्ड वेभ वेब बालबच्चाहरूप्रति अलि बढ्ता जोखिम हुनेछ किनभने एडल्टहरूले र वृद्ध वृद्धहरूले खोप पाइसकेका हुनेछन् अब बच्चाहरूलाई त्यो खोपको पनि प्रयोग छैन त्यसकारण यो भन्दै गर्दा तपाईँ हाम्रा साना छोराछोरी भएका सबै हजारौँ लाखौँ अभिभावकहरूलाई के हुन्छ मान्छेले आफ्नो जीवन

हो यस्तो चुन, चुना यो छ महिनामा चुनाव भएन भने संविधान काम लाग्दैन संविधानको पुनर्लेखनको कुरा आउँछ राष्ट्रिय सरकार बनाऊ भन्ने आउँछ र विभिन्न पात्रहरूले फेरि यहाँ खेल्ने मौका पाउँछन् त्यही कारणले यो कोर्सलाई यो कोर्सलाई यो संविधानलाई सही ट्र्याकमा राख्नको लागि शेरबहादुर देउबालाई संसदको एकजना सदस्य मान्ने सदस्यलाई प्रधानमन्त्री बनाएर यो संसदको लाई पुरा कार्यकाल चल्ने र संविधानलाई सही बाटोमा हिँड्नको लागि लोकतान्त्रिक सही अभ्यास गर्नको लागि जनताका पीडामा साँचो मलमपट्टि गर्नको लागि यो लुक लुटतन्त्र र यो स्वेच्छाचारिताको कम्तीमा संसदले लगाम लाउनेछ भन्ने विश्वासका साथ हामीले संसदको एकजना सदस्य भनेर जुन छ पाँचले हामीलाई त्यो संविधानले अधिकार दिएको छ त्यो प्रयोग गरेर हामीले उहाँलाई समर्थन गरेका छौँ र यो समर्थनका लागि अदालतको फैसला पछाडि या अगाडि हामी दृढ विश्वासका साथ हामीले यो, यो समर्थन गरेका हौँ र सम्भावना छैन दिएको समर्थन फिर्ता फिर्ता गर गर हाम्रो हाम्रो पनि शर्त छ नि शर्त के छ हाम्रो पार्टी फिर्ता हामीले पार्टी एक गर्ने हो भने अब नेकपा एमालेको प्रधानमन्त्री हुनको लागि हुनको लागि सबैभन्दा पहिले तपाईँले प्रधानमन्त्री छोड्ने कुराको सुनिश्चितता गर्नुहोस् तँभन्दा अगाडि तपाईँले विघटन गरेको संसद मैले गलत गरेँ भनेर संसद पुनस्थापनाको पत्र पठाउनुहोस् राष्ट्रपतिकोमा त्यस पछाडि प्रधानमन्त्री हुँदिनँ भन्ने कुराको राजीनामा दिनुहोस् त्यस पछाडि पार्टी अध्यक्ष हुँदिनँ मैले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पारेँ सत्यानाश गरेँ र मेरो हातबाट म रा कम्युनिस्ट आन्दोलनलाई रायमाझी पथतिर लगेँ भनेर आत्मालोचित हुनुहोस् तब मात्रै सम्भव छ नेकपा एमाले एक हुन मैले अस्ति नै फागुनको चैतको माघको उन्तिस गते पनि भनेको थिएँ नेकपा एमाले अथवा नेकपा खास केही क्यारेक्टर बिनाको मात्रै नेकपा सक्छ र यी सबै सहितको नेकपा हुन सम्भव छैन त्यही कारणले प्रधानमन्त्री यही हो यो यो दुईको यो यो जेठ दुई यो यी भनेका यी ती हिजो थिए हामीले अस्ति सतहत्तरको चैतको दुई गते नेताहरू बसेर छलफल गर्दाको बटम लाइन हो पचहत्तर सालको जेठ दुई गते भन्यो अब साल, पचहत्तर सालदेखिदेखि दे, छि अठत्तर अठहत्तर सालको आज जेठको तपाईँको आज हामी कति बिस गते आइपुग्दै गर्दा बिस एक्काइस बाइस एक्काइस गते आइपुग्दै गर्दाखेरि त्यही पचहत्तर दुईको हुन्छ यो पछाडिका अपराध कर्मका प्रति चाहिँ हामी साक्षी बस्न जाने यो अपराध कर्म यो राष्ट्रघात यो संविधान विरोधी क्रियाकलाप यो लोकतन्त्र विरोधी यो मानवाधिकार विरोधी क्रियाकलापको चाहिँ हामी सैसाप गरौँ झाक्रीले त्यस्तो सही छाब गर्ने सदस्य बन्नलाई त्यो पार्टी किन चाहियो हामीलाई हामीलाई त स्वतन्त्र विवेक प्रयोग गर्ने पार्टी चाहिएको हो नि त त्यस कारण हामीलाई यस्तो पार्टी एक भइरहनु पनि जरुरी छैन तर सँगसँगै सँगसँगै के हो भने हामी यो कुरामा सिरियस छौँ कि हाम्रो पार्टीभित्र पा हाम्रो पार्टी एकै एकताबद्ध होस् भन्ने धेरै हाम्रा पार्टीका सदस्यहरू हाम्रा तपाईँले तपाईँ ठ्याक्कै मेरो मैले एन्सरै दिनु परेन कि एकता हाम्रो चाहना हो तर खड्ग प्रसाद ओलीको चाहना बिना एकता हुँदैन उहाँको चाहना भनेको यो अपराध कर्ममा हामी सही साफ गरौँ तर हामी यो गर्न हात काटिन्छ गर्दैनौँ त्यसकारण आजको दिनमा यही रूपमा यी अपराधलाई साक्षी राखेर रा। पार्टी एकता आजको दिनमा चाहिँ सम्भव हो भन्ने कुरा मलाई लाग्दैन र फेरि होइन भनेर हामी उठेका पनि छैनौँ किनभने पार्टी एकता हामीले फेरि केही मान्छेसहित पो पार्टी एकता भएन यी कैयौँ पात्र बिनाको पार्टी एकता हुनसक्छ किन एमाले मात्रै एकता समग्र कम्युनिस्ट आन्दोलनको एकता नेकपाकै एकता हुनसक्छ त्यसो भए जाने माधवको नेपाल, नेपाल कम्युनिस्ट पार्टी एमालेमा हामी रहँदैनौँ एघारजना सांसदलाई कारवाही गरिसक्नु भएको छ प्रधानमन्त्री निष्कासन गरिसक्नु भएको छ तपाईँहरूको पदै खारेज भइसकेको अवस्थामा माधवको नेपालको एउटा तर्क छ अब नयाँ दल गठन गरेर जाने यो ठुलो कुरै होइन यो दल गठन सठनका पनि यो यो तपसिलका कुरा हुन् यो दल गठन अर्को पार्टी यो तपाईँ आँधी हुरी आएर कहाँ सारा घर उडाएर लैसक्यो अनि मेरो कोठा चोटामा एउटा सानो एउटा एउटा कुनै एउटा चिज राखेको थिएँ भनेर खोजेर हुन्छ यी सबै कुरा अस्थायी हुन् र यी चिजहरू आज हाम्रो लागि गौड प्रश्न हुन् मूल प्रश्न मुलुक हो प्रणाली हो संविधान हो पद्धति हो नैतिकता हो र जनताको सार्वभौमिकता राष्ट्रको सार्व सार्वभौमिकता हो यो यो यसका माथि प्रहार हुने गरी भएका कुनै पनि घटना हामीलाई स्वीकार हुँदैन त्यसकारण आजको दिनमा यो अपराध कर्मको स्वीकार यहाँ रोइलोका त कुरा के गरिरहनु आगामी कदम के हुन्छ त आगामी कदम भनेको यही हुन्छ यसका विरुद्ध हामी लडिरहन्छौँ सडकमा जान सक्नु न तपाईँहरू होइन सडक सबै लडाइँ सडकमा हुँदैनन् नि सबै लडाइँको वारपार हुने ठाउँ सडक नहुन पनि सक्छ अहिले त हामी कानुनी लडाइँ लडिरहेछौँ नि त सर्वोच्च अदालतमा मुद्दा सर्वोच्चले सम्झौ पुनस्थापना गर्दैन भने के हुन्छ त्यतिखेर पानीमा आगो लाग्छ प्राकृतिक हिसाबले पानीमा आगो लाग्न सम्भव छ कि छैन हो त्यस्तै ते अप्राकृतिक काम हुन्छ र यो अप्राकृतिक काम भनेको तपाईँको के हुन्छ त भन्न सकिँदैन त्यही देश दुर्घटनामा गयो त्यसो भयो अब सिस्टम प्रणालीहरू सबै समाप्त हुने भयो हामीलाई आशा कि प्रधान राष्ट्रपतिले जुन दाबी प्रस्तुत गरेर प्रधानमन्त्रीको लागि हामीले प्रस्ताव गरेका संसदका एकजना मान्य सदस्यलाई दाबी पुग्दैन भनेर खारेज गरिदिनु भयो त्यसको बदरको लागि हामी अदालत जाँदा हामीले बहुमत सिद्ध गरेर गएका छौँ एक सय सा छ्यालिसजना सांसदहरूले मुद्दा लगाएका छौँ र एक सय उन्चालिसजनाले अदालतमा सनाखत गरिसकेका छौँ त्यस कारण हामीलाई विश्वास छ कि छत्तर पाँच अनुसारको नयाँ प्रधानमन्त्री बन्छ र त्यो प्रधानमन्त्री मात्रै बन्दैन संसद पनि पुनः स्थापित हुन्छ यो संसद पुनः स्थापना भयो भने यो सरकारलाई संसद मार्फत जनताप्रति उत्तरदायी बनाउँछौँ संविधानको भावना पनि यही हो त्यही कारण हामीले हामीले यही यही उद्देश्यका साथ यही सोचका साथ हामीले सोची विचारिकन गरेको कदम हो त्यस कारण गलत शासकबाट अनैतिक शासकबाट शासित हुनुभन्दा तातो गोली थाप्दै विद्रोह गर्नु हरेक स्वाभिमानी नागरिकको लागि त्यो धेरै उच्चो कुरा हो त्यस कारण हामीले हामीलाई थाहा छ हामीलाई पार्टी सदस्यबाट निकालिनेछ सांसदबाट निकालिनेछ सास फेर्न पनि दिइने छैन सबै थाहा छ तर हाम्रोलाई यो स्वीकार्य छ केको कष्टमा लोकतन्त्रको कष्टमा यो देशभक्तिको कष्टमा देशको सार्वभौमिकताको रक्षाको कष्टमा संविधानको रक्षाको कष्टमा र यो कसैको डिजाइनमा कोर्स करेक्सन हुनको लागि जे जे गरिँदैछ यसलाई असफल पार्ने कोषमा ठिक छ उहाँका रोडम्यापहरू सफल हुन्छन् केही समय हुन्छन् किनभने तपाईँहरूले उहाँलाई हटाउन सक्नु भएको छैन सरकारबाट ठिकै छ अब हटाउन त उहाँले राजीनामा दिन पर्यो नि उहाँ संविधान र कानुनसँग तिहत्तरको छिहत्तर तिनको प्रधानमन्त्री विश्वासको मत लिन्न पद पाँचको बनाऊ भन्न जाँदा त राजीनामा दिनुहुन्न उहाँको अहङ्कार त उहाँ बाँचुन्जेल तानासाई ढङ्गले निर्वाचन नगरी सत्तामा बस्ने निर्वाचन नगरिकन गरे पनि कोट अन्कोट निर्देशित र नियन्त्रित निर्वाचनद्वारा त्यो पनि धेरै मान्छेले किनभने त्यस्तो निर्वाचन बहिष्कार गर्नेछन् किनभने हामीले बाइसठी सालमा राजाले गराएको निर्वाचन स्थानीय चुनाव हामीले बहिष्कार गरेका थियौँ त्यति बेला हामी बाइसठी दिन जेलमा बसेका थियौँ हो यस्तै हामीले यो निर्देशित नियन्त्रित डेमोक्रेसीको यो आवरणभित्र गरिएको निर्वाचनमा हामी भाग लिने छैनौँ धेरै दलहरूले लिने छैनन् किनकि प्रमुख प्रतिपक्ष दल, दल काङ्ग्रेसका नेताहरूले त भनि नै हाल्नु भएको छ त्यसपछि नियन्त्रित र निर्देशित निर् निर्वाचन गर्ने र आजीवन एउटा निरङ्कु स्वेच्छाचारी एउटा तानासाह बन्ने इरादाले उहाँले जे गर्दै हुनुहुन्छ राष्ट्रपतिलाई जे गर्न प्रोत्साहित गरिरहनु भएको छ र संविधानलाई धुजा धुजा च्यातेर एक प्रकारको प्रेमपत्र जस्तो बनाउनु भएको छ नि अनि त्यो ट्रेजिडी परेका लभ जोडीकोले चाहिँ प्रेमपत्र च्याते जस्तो गर्नुभएको छ नि हो यो गलत कदमका विरुद्धमा हामी उभिएका छौँ र यसका विरुद्ध उभिँदा हामीलाई हर चिजहरू मन्जुर छन् हामीलाई हाम्रो बलिदानी मन्जुर छ कि सर्वोच्च अदालतले फागुन एघार गते संसद पुनस्थापना नगरेको भए वैशाखको सत्र र सत्ताइस गते चाहिँ निर्वाचन हुने रहेछ कि हामी यहाँ ल बन्दाबन्दीमा बस्ने रहेछौँ आज कतिजना मान्छे सङ्क्रमणमा परे आज कति मान्छेले हामी जस्ता हामीभन्दा अझ यङ भाइ बहिनीहरूले चाहिँ सास फेर्न सकेर अक्सिजन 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 भनेर मृत्युवरण गर्न पऱ्यो हस्पिटलमा बेड नपाएर अक्सिजन नपाएर आइसियु नपाएर औषधि नपाएर हस्पिटलसम्म पुग्न नपाएर कति मान्छे मरे यसको यसको हरेक मान्छेको जीवनको मूल्य छ प्रधानमन्त्रीलाई थाहा छ यो उहाँले चाहिँ कहिले चाहिँ बेसार पानी लिएर तपाईँको बेलौतीका पातले चाहिँ कोरोना जान्छ भन्नु आज यो मृत्युको मूल्य उहाँलाई थाहा छ जले एउटै परिवारका पाँच पाँचजना मान्छे गुमाएका छन् त्यसलाई थाहा छ कोभिडले के गर्यो भनेर जसका एकै परिवारका दस दसजना मान्छेलाई हस्पिटल लगाएर लाइन लाएर राख्न पर्या छ उसलाई थाहा छ कोभिडको समस्या भने के हो भनेर जसले दिन दैनिक काठमाडौँमा डेडिकेटेड कोभिड अस्पतालमा दिनमा दस, दस पटक फोन गरिरहेछ हो त्यो मान्छे हामी जस्तालाई थाहा छ एउटा अक्सिजन सिलिन्डरका लागि मात्रै हामीले कति ठाउँ हामीले आँसु झार्नु पर्या छ अनि यो यो थाहा छ प्रधानमन्त्रीलाई खोपको कुरा आज खोपको राजनीति गर्दै हुनुहुन्छ राष्ट्रपतिलाई अगाडि लाएर खोप कमिसनको कारणले खोप ल्याउन सकिएन भनेर स्वास्थ्य मन्त्री भन्दै हुनुहुन्छ अनि यो निर्लजतापूर्ण व्यवहार के हो आज ते साढे तेह्र लाख वृद्ध वृद्धलाई बाँडेको कोभिसिल्ड लगाएपछिको दोस्रो डोज दोस खो खोप खै यसको ग्यारेन्टी गर्नु पर्दैन

हो पर्दा यसरी खुल्नु अनिवार्य थियो हामीलाई थाहा थियो खड्ग प्रसाद ओलीको राष्ट्रवाद के हो रा। भनेर हामीले त्रिपन्न सालको महाकाली सन्धिमा पनि भोगेर देखेर चुवन्न सालमा योगेश भट्टराईहरू त महाधिवेशनको हलबाट कारवाही भएर निस्केका मान्छे थियौँ हामीहरू हो मैले योगेश भट्टराईलाई त्यस कारण तो बेलादेखि निरन्तर सँगै साथमा काम गर्दै आएको छु अनि हामी हो कारवाही त हामी जिन्दगीमा कति खाएका छौँ गलत क्रियाकलापका विरुद्ध जब प्रश्न गरिन्छ कारवाही हुन्छ त्यो तानासाहरूले कारवाही गर्छन् यो पनि थाहा छ तर त्यस्ता कारवाहीको केही अर्थ रहँदैन जो गतिमा विश्वास गर्छ क्रान्तिमा विश्वास र प्रधानमन्त्रीले भनिरहनु भएको छ मैले जति नेपाल र नेपालीलाई कसले काम गर्यो नेपालको नक्सा कसले जारी गर्यो संविधानमा राखेर उहाँले नक्सा उहाँले भन्दै हुनुहुन्थ्यो पार्लियामेन्टमा खोजेर फुटेज बजाइ बजाइदिनु नक्सा छाप्नु त कुनै ठुलो कुरा होइन जमिन ल्याउने कुरा ठुलो हो तर नक्सा छाप्ने कुरा पनि ठुलो थियो संविधान संशोधन गर्दा नेपालको पार्लियामेन्ट एक ढिक्का थियो त्यत्रो ठुलो सपोर्टलाई बिर्सेर उहाँले चाहिँ उहाँले चुड्कीका भरमा भन्नुहुन्छ अनि आज खै त लिपुलेख लिम्पियाधुराको जमिन फिर्ता भयो कि अझ हामीले हाम्रो सार्वभौमिकता मात्रै होइन आज चुरेका डाँडाहरूलाई दोहन गरेर तराईको मरुभूमिकरणका लागि हामीले स्टेप चाल्दैछौँ यो मात्रै होइन यो ढुङ्गा गिटी बाल्लोको मात्रै मामला होइन यहाँको जलस्रोतको मा मामला नदी डाइभर्सनको कुरा एक एकीकृत एक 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 रिभर लिङ्किङ प्रोजेक्टको कुरा काली गण्डकीको कुरा होला यो बुढी गण्डकीको कुरा होला पश्चिम सेतीका कुरा होला हेर्दै जाउँ न पट्टा खड्ग प्रसाद ओलीलाई जति दिन हामीले सत्तामा राखिरहनेछौँ त्यति दिन यो देशले कति मूल्य चुकाउनु पर्छ हेर्दै जानु होइन तपाईँहरू भन्नु संसद पुनस्थापना हुन्छ र संसद पुनस्थापना भयो भने पनि प्रधानमन्त्री फेरि पनि केही पुस्तावली नै हो उहाँसँग त बहुमत छ पार्लियामेन्ट उहाँको चाहना हो उहाँको चाहना र देश लुटेर खानको लागि देशलाई बर्बाद गर्नेका लागि चाहना हो तर संविधानको मर्म विधायकी मर्म र एक सय छ्यालिसजना सांसदको मर्म एक सय उनपचासजना सांसदले शेरबहादुर देउवालाई समर्थन गरेका थिए र एक सय छ्यालिसजना अदालतले पुगेका छन् तिनको मर्म चाहिँ त्यो होइन त्यस भए संसद पुनस्थापना भयो भने शेरबहादुर देउवा प्रधानमन्त्री बन्नु आधार दिनुहोस् न तपाईँ एक दुई तिन त्यही छ त्यही निवेदक त्यसमा तलमाथि हुँदैन हुँदैन तपाईँहरूलाई त कारवाही गरेर निष्कासन गरेको छ नि त त त सांसद नि त्यतिखेर हामी हुँदैनौँ जुन बेला हामी अदालत पुगेका छौँ हाम्रो मत भइटेबल होइन बदरभागी होइन हाम्रो मत मत सदर हुन्छ अब जम्मै कुरा त्यता लगेपछि संसदले बनाउने तर अदालतले संसदलाई रिस्टेट गरिसकेपछि अदालतले चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि निर्देशन दिन सक्छ सक्छ कसैले त अधिकार छ अब यसमा त संवैधानिक कानुनका विज्ञहरू पूर्व प्रधान न्यायाधीश श्रीमानजीहरू न्याय पूर्व पूर्व न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीश श्रीमानहरू मभन्दा विज्ञ सिनियर कानुन व्यवसायी संवैधानिक कानुनका ज्ञाता दाईहरू मैले बोलेको छु हुन त म पनि कानुनको विद्यार्थी हुँ तर नट धुरन्धर म चाहिँ त्यो धुरन्धर कानुनको विद्यार्थी होइन त्यस कारणले उहाँहरूले नै यति कुरा भनिसक्नु भएको छ कि जुन छहत्तर पाँचको सरकार बन्नको लागि जुन दाबी प्रस्तुत गरेर जानुभयो हाम्रो सदस्यले त्यो दाबीलाई विश्वासको मत ल्याउने आधार रा छैन भनेर राष्ट्रपतिले जुन खारेज गरिदिनुभयो त्यसका विरुद्ध हामी अदालत गएका छौँ र त्यो हाम्रो दाबी पुग्छ भन्ने कुराको प्रमाण हामी उन एक सय उनपचासजना सांसद हो र एक सय छ्यालिसजना अदालतै पुगेका छौँ त्यही प्रधान न्यायाधीश चलेन संसद जवाहरले संसद पुनस्थापना फेरि पनि गरिदिनु होला भनेर तपाईँलाई विश्वास छ अप्रति न्याय व्यक्तिको कुरा नजाउँ म इन्स्टिट्युसनको कुरा गर्छु न्यायपालिका भनेको न्यायपालिका भनेको मैले अघि पनि भन्न लाग्थेँ तपाईँले विषयअन्त लानुभयो न्यायपालिका भनेको एक्जिक्युटिभले गरेका गलत कामहरूका प्रति जनताको संरक्षण गर्ने पोथीले आफ्ना चल्लाहरूलाई छे संरक्षण गरे जस्तै संरक्षण गर्ने एउटा निकाय हो त्यस कारण न्यायालयले सधैँ गलत काम गरेका छैन यसको मतलब सधैँ ठिक काम पनि गरेका छैन केही गलत न्यायाधीशहरूले गलत काम पनि गरेछन् गलत फैसला गरेका उदाहरणको लागि हाम्रो नेकपा एमालेको विभाजन नेकपाको विभाजन गराउने गरा। गलत फैसला दिए त्यसमा हामीले राजनीतिक हिसाबले त्यसको मत दर्ज गरेर रा, रिमार्स राखेर रा, हामीले त्यसलाई मानेर गयौँ र कयौँ यस्ता युगान्तकारी फैसला न्यायालयले गरेछ जो नेपाली समाजको एउटा प्रोग्रेसिभ स्टेपहरू नै हुन् त्यस कारण न्यायालयले सही फैसला गर्छ संविधानको सही व्याख्या गर्छ भन्ने विश्वास छ किनभने एउटा व्यक्तिको लागि समग्र न्याय प्रणाली चाहिँ सोति जान्छ भन्ने चाहिँ होइन किनभने यो सर्वोच्च अदालतको त्यो हिजो अस्ति बस्नुभयो हिजो बस्नुभयो आज बस्नुभयो जजहरू उहाँहरूले गरेको फैसला छलफलले त्यही कुरा देखाउँछ त्यसो भए जान्छ जानै निष्कर्षमा कृपि चर्ना ओलीको नेतृत्व सरकारले चुनाव गरायो भने तपाईँहरू भाग लिनुहुन्न चुनावमा जानुहुन्न चुनावै गर्नु पर्दैन अब त किनभने उहाँको हुन सक्दैन थियो र अब सर्वोच्च अदालतले प्रति सभा रिस्टेट गरिसके पछाडि यो चुनावको कोर्स होइन अब हरेक सरकारहरू यो संसद मार्फत जनताप्रति उत्तरदायी हुने प्रणाली र संविधानलाई ठिक बाटोमा ल्याउने प्रणालीको विकास गर्न हामी प्रतिबद्ध छौँ त्यसकारणले निर्वाचनसम्म अब पुगिँदैन थ्याङ्क यू सो मच रामकुमारीजी महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच